नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर नीरज बम हुनुहुन्छ र पछिल्लो समयमा कोरोना संक्रमण दिनानुदिन बढ्दै रहेको छ भने यतिखेर देशभरको अवस्था हेर्ने हो भने करिब 49,000 सक्रिय संक्रमित रहेको तथ्याङ्क स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको छ र 608 जना संक्रमितको आइसियु र भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। पछिल्लो समयमा सरकारले जुन प्रकारको उद्घोष गर्यो कि अब बिरामीको उपचार गर्न हामी असमर्थ भयौँ भन्ने खालको जुन टिप्पणीहरू आइरहँदाखेरि केही दिन अघि मात्रै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले भने सरकार जुन कोरोना संक्रमितको उपचारको लागि भागेको छैन, सरकार सँगै छ भन्ने उद्घोष पनि आएको छ। र अहिले कोरोना संक्रमणको जुन लहर देखा परिरहेको छ यसले सबै क्षेत्रमा त्रास पैदा गरिरहेको छ कि वास्तवमा नेपालमा अहिले देखिएको कोरोनाको संक्रमणले सबैजना त्रसित हुनुपर्ने अथवा भयावह अवस्था आइसकेको हो अथवा आउने क्रममै रहेको छ र संक्रमणको असर कुन कुन क्षेत्रमा बढी परिरहेको छ, विशेष गरी स्वास्थ्य क्षेत्रमा पनि यो दीर्घरोगी त्यसैगरी श्वास प्रश्वासमा समस्या हुने दमका रोगीहरूलाई पनि यसले छाडेको छैन र अहिले वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर नीरज बमको हामी सुझाव पनि सुन्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अब अहिले मैले केही बेर अगाडि तथ्याङ्क पनि प्रस्तुत गरेँ, जसरी हामीसँग आइसियु भेन्टिलेटरको अवस्था छ, सक्रिय संक्रमितको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ। सरकारले जुन प्रकारको टिप्पणी गर्यो त्यसप्रति धेरै क्षेत्रबाट त्यसको आलोचना पनि भयो। अहिले हामीले सरकारले भनेको कुरा र जुन आलोचनाहरू आइरहेको छ त्यही अवस्थामा छौँ कि कस्तो अवस्थामा छौँ डाक्टर साहब? अहिले अब यो स्थिति यो अकल्पनीय अप्रत्याशित भएर आयो। जस्तो हामी चिकित्सा क्षेत्रमा काम गर्ने चिकित्सकहरूले पनि अनुमान लगाउन सकेका थिएनौँ। जब मङ्सिर पुस माघतिर कोरोनाको सङ्ख्या निकै घट्दै गएको थियो, हामीले के सोचेको थियौँ भने अब यो बिस्तारै भ्याक्सिन ले गर्दा होस् या हर्ड इम्युनिटी या चाहिँ विभिन्न सामाजिक सुरक्षाहरू, व्यक्तिगत सुरक्षाहरू अपनाएको कारणले गर्दा यो हराएर जान्छ कि भन्ने जुन शङ्का उत्पन्न भयो, जुन आशा गरिएको थियो, त्यस आशा विपरीत भारतमा जब देखिन थालियो होइन, भारतमा जब हजारौंको संख्यामा सक्रिय संक्रमितहरू देखिन थाले, त्यसबेला नै हामीहरू सशङ्कित भइसकेको थियो नेपालको चिकित्सा क्षेत्रमा। तथापि अहिले अब चाहिँ एकदमै भयावह र विकराल स्थिति आइसकेको भन्नुपर्छ। स्थिति नियन्त्रणभन्दा बाहिर गएको पक्कै हो। स्वास्थ्य मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर उहाँहरूले अब शय्या उपलब्ध गराउन धेरै कठिन छ भन्ने कुराहरू जुन जगजाहेर गर्नुभएको छ त्यो यथार्थ नै हो। र उनले मलाई लाग्छ स्थिति नियन्त्रणभन्दा बाहिर गएकै जस्तो लाग्छ, किनभने काठमाडौँका शय्याहरू विशेष गरेर आइसियुका सघन उपचार कक्ष र भेन्टिलेटर भएका शय्याहरू त निकै धेरै एक हप्ताभन्दा बढी भइसके अभाव भएको र अहिले जनरल शय्याहरू जहाँ एउटा बेड पाए हुन्थ्यो, मान्छेहरू चाहिँ अहिले लाइनमा बसिराख्नु भएको छ, घरमा कुरेर बसिराख्नु भएको छ, अक्सिजन नपाएर घरमै पनि छटपटाइराख्नु भएको छ र उहाँहरू तारन्तार फोन गरिराख्नु भएको छ, नाम लेखाइराख्नु भएको छ। यदि बेडहरू शय्याहरू थप भयो भने हामीलाई सम्झनु होला, हामीलाई बचाइदिनुहोस् भन्ने धेरै मान्छेहरू आइराख्नु भएको छ। र अर्को परिस्थिति कस्तो छ भने बिरामीहरू मैले देखेँ कोभिडको इमर्जेन्सीमा हामीहरू शिक्षण अस्पतालमा उपचार गरिराखेको छौँ र साना साना प्राइभेट अस्पतालहरूमा पनि बिरामीहरू आइसके हुनुभयो भने उहाँहरूलाई अक्सिजन कमी भयो, हामी अक्सिजन दिन सुरु गर्छौँ, तर उहाँहरू अन्य ठाउँमा व्यवस्था गर्नुहोस्, आफै व्यवस्था गर्नुहोस् शय्याको भने पनि उहाँहरू जान असमर्थ हुनुहुन्छ, एकदमै त्रसित हुनुहुन्छ। इमर्जेन्सी छोडेर र इमर्जेन्सी आकस्मिक कक्षको शय्या छोडेर अन्य अस्पतालमा गइदिन पनि उहाँहरू एकदम त्रसित हुनुहुन्छ। अब एउटा कुरा चाहिँ डाक्टर साहब, जस्तो सरकारले जुन प्रकारको टिप्पणी गर्यो त्यसप्रति सर्वत्र आलोचना भइरहेको छ। यो समयमा एउटा त्रास फैलाउने भन्दा पनि यसलाई चाहिँ संयमतापूर्वक हामीले ग्रहण गर्न सक्यौँ भने यसलाई अलिकति यो नियन्त्रण पनि गर्न सक्छौँ। जसरी मानिसमा एउटा मानसिक त्रासले गर्दाखेरि पनि यो कोरोनाप्रतिको जुन पहिले पनि त्रास थियो अहिले झन् बढ्दै गइरहेको छ, यसरी चिकित्सकले पनि त्रास फैलाउने, सरकारले पनि यसरी त्रास फैलाउँदाखेरि त मानसिक समस्या त झन् बढ्ने भयो। यसले गर्दाखेरि झन् असर गर्दैन र? हजुर, यो यथार्थ हो। तपाईँले भन्नुभएको कुरा सत्य हो। मनोवैज्ञानिक त्रास झन् बढेको छ अहिले होइन, तर पनि अब सरकारले यसरी विज्ञप्ति निकाल्नुभन्दा आन्तरिक तयारीतिर जुट्नु पर्ने हो। तर सरकारले आन्तरिक तयारी जुट्ने भन्दा उहाँहरूले हात खडा गरेको जस्तो मलाई लाग्यो होइन, किनभने अहिले
त्यही मलाई अनुभव भइराखेको छ। हामीहरू अस्पतालमा काम गरिराखेको छ र कोअर्डिनेसनमा पनि एकदमै कमी आएको छ र सरकारले अहिले अस्पतालहरूलाई निर्देशन आफै व्यवस्था गर्नुहोस्, तयारी गर्नुहोस्, चिकित्सकहरू तयार भएर बस्नुहोस् भन्ने बाहेक कुनै उपलब्धता उहाँहरूले स्रोत र साधनको व्यवस्था गर्न सकिराखेको जस्तो मलाई अनुभव भएको छैन। यो यथार्थ हो। तथापि उनीहरूले अब सही छैन, हामीले नसक्ने भयौँ भनेर यसरी चाहिँ निर्णयता प्रदर्शन गर्नुभन्दा संयमता अपनाउनको लागि उहाँहरूले चाहिँ आह्वान गर्नुपर्ने हो र यथाशीघ्र जसरी भारत सरकारमा पनि हामीले उहाँहरू पनि निरह हुनुहुन्छ अहिले यस रोगको अगाडि। संसारमा इतिहासमा भारत सरकार यति निरह भएको नदेखिएको भनेर बीबीसीले लगायत अन्य मिडियाहरूले भनिराख्नु भएको छ। त्यस्तै गरेर तथापि उहाँहरू जुटिराख्नु भएको छ, प्रयास जारी राख्नु भएको छ। त्यस्तै नेपाल सरकारले पनि प्रयास जारी राख्नुपर्छ र चिकित्सकहरूले हामीले त्रास फैलाउने काम त गरेको छैनौँ, किन यथार्थ भनिदिएको हौँ। जसले गर्दाखेरि सचेत र सतर्क रहनुहोस्, त्रसित नहुनुहोस् भन्ने हाम्रो सन्देश हो। अब अहिलेको तथ्याङ्कमा करिब यो 49,000 सक्रिय सङ्क्रमित रहेको तथ्याङ्क आइरहेको छ र यो अझै पनि बढ्ने र यसले यो जेठ असारसम्म पनि यसले असर कायम राख्न सक्ने भनेर प्रक्षेपण त यस अगाडि नै गरिसकिएको छ। अहिलेको अवस्थामा जति हामीले उपचार पद्धति अपनाइरहेका छौँ, हामीसँग जति शय्याहरू छन्, हामीसँग जति जनशक्तिहरू उपलब्ध हुनुहुन्छ, यो उपलब्धतालाई र अहिलेको सङ्ख्यालाई हेर्ने हो भने अहिलेको लागि पर्याप्त हो कि अपर्याप्त हो? अहिलेको लागि नै अपर्याप्त भइसकेको छ, किनभने अहिले शय्याहरू कचाकच भरिसकेका छन् र यसको पिक आउन अझै पनि हामीले विभिन्न साइटहरू र विभिन्न वैज्ञानिकहरू भनौँ, चिकित्साहरू विदेशमा बस्नुभएकोहरूको जनस्वास्थ्य विज्ञहरूको पनि हामीले चाहिँ लेखहरू हेरिराखेको छौँ, उहाँहरूको भनाइहरू पढिराखेको छौँ। त्यसमा उहाँहरू भारत र नेपाल जस्तो देशमा, दक्षिण एसियामा पिकमा अझै गएको छैन, अझै 1 महिना कुरेर हेर्नुपर्ने हुन्छ। होल मे होइन महिना भनेर भन्नुहुन्छ उहाँहरू, अझ पिक पुगेको छैन र अहिले अपर्याप्त भइसकेको छ। र साथै अर्को कुरा, सत्य कुरा, अर्को कुरा, यथार्थ कुरा के छ भने अहिले बिरामीहरू मात्रै अर्थात् समाजका व्यक्तिहरू, नागरिकहरू मात्र सङ्क्रमित भइरहेका छैनन्। मैले देख्दैछु हाम्रै हेल्थ वर्कर्सहरू पनि सङ्क्रमित भएर उहाँहरू लक्षणसहित उहाँहरू चाहिँ अस्पताल भर्ना हुने क्रम जारी छ। त्यसले गर्दाखेरि अवश्य नै स्रोत र साधनको अभाव टड्कारो रूपमा खड्किएको छ। जस्तो अस्पतालका शय्याहरू त नपुग्नु भनेपछि यतातिर हेल्थ म्यान पावरहरू पनि सङ्क्रमित हुँदै जाने हो भने निश्चय पनि यो चाहिँ जनस्वास्थ्य कर्मीहरूको अभावले गर्दा फेरि उपचारमा बाधा पुग्छ जस्तो लाग्छ मलाई। जस्तो अब यो इतिहासको युरोपको इतिहासले देखाए पनि त्यहाँ धेरैजना जनस्वास्थ्य कर्मीहरू सङ्क्रमित हुनुभयो, मृत्यु भयो, जसले गर्दाखेरि अभाव खड्किएको हो। त्यसले गर्दा अहिले हामीले चिकित्सा विज्ञानका विद्यार्थीहरूलाई पनि सहयोग मागिरहेका छौँ, नर्सिङका विद्यार्थीहरूलाई पनि हामीले ल्याएर फिल्डमा उतारेका छौँ। अब कतिपय अवस्थामा हामीले खबर माध्यमबाट जसरी हामीले पनि प्रसार गरिरहेका छौँ, आफै चाहिँ जुन इन्जेक्सन लगाएर, जुन एउटा सलाइन पानी चढाएर पनि आफ्नो काममा खटिरहेका दृश्यहरू हामीले स्वास्थ्य कर्मीहरू त्यसरी खटिएको दृश्य हामीले देखिरहेका छौँ। एकातर्फ हेर्ने सामान्य मान्छेले बुझ्ने हो भने त चिकित्सक कहाँ बिरामी हुन्छन् र भन्ने त्यो खालको प्रति प्रश्न पनि आउने गर्दछ र चिकित्सक त बिरामी हुने रहेछन् भने हामी त किन नहुने भन्ने एउटा एक प्रकारको त्रास पनि यसले पैदा गरिरहेको छ। अहिलेको समयमा चाहिँ चिकित्सकहरू आफै बिरामी भएर बिरामीको सेवा गरिरहनु परेको अवस्थामा यहाँहरूको मनोबल चाहिँ कसरी बढाइरहनु भएको छ यहाँहरूले? हामीहरूले अब यसलाई एउटा युद्धकै रूपमा लिनुपर्छ होइन, किनभने हामीलाई एउटा काम गर्ने अवसर पनि हो, यस्तो बेलामा सहयोग गर्नुपर्छ भन्ने मनोभावना सबै चिकित्सकहरू लिइराखेको मैले भेट्छु। र अर्को कुरा, हामीले के पनि निर्णय गरेका छौँ भने जो सङ्क्रमित आफै हुनुहुन्छ, लक्षण छैन भने उहाँहरूले नियमित काम गरिदिनु होला, किनभने सङ्क्रमित भए तापनि लक्षण नभएका धेरै सङ्ख्यामा हुनुहुन्छ। त्यस्तो व्यक्तिहरूले नियमित रूपमा आफ्नो काम जारी राखिदिनु होला र सङ्क्रमितहरूको, सक्रिय सङ्क्रमितहरू जो अस्पतालमा अभावमा पीडामा बाँचिराख्नु भएको छ, अक्सिजनको अभावमा भनौँ पीडा भएर सास फेर्न गाह्रो भएर अस्पताल भर्ना हुनुभएको छ, उहाँहरूलाई नियमित रूपमा सहयोग गरिदिनु होला भन्ने हामीले अपिल पनि शिक्षण अस्पतालबाट गरेका पनि छौँ। हाम्रो त्यो भावना पनि छ। यदि गाह्रो भयो भने अस्पताल भर्ना हुनुहोस्, नभए चाहिँ काम जारी राख्नुहोस् भन्ने चाहिँ चिकित्सक तथा नर्सहरूलाई हामीले सन्देश दिएका छौँ। अब अहिले चाहिँ अब यहाँ वरिष्ठ छातीरोग विशेषज्ञ हुनुहुन्छ, त्रिवी शिक्षण अस्पतालमा कार्यरत पनि हुनुहुन्छ र अहिले त्रिवी लगायतका अन्य क्षेत्रमा शय्या त भरिभर भएको खबरहरू हामीले पाइरहेका छौँ। अहिले चाहिँ विशेष गरेर अब कोरोना सङ्क्रमणले जसलाई छुन्छ
उसप्रतिको श्वास प्रश्वासको समस्या त यसले अप्ठ्यारो गरी जुन सिर्जना गर्दछ। यहाँको अनुभवले चाहिँ पहिलेको यो कोरोनाको सङ्क्रमणका बिरामी र अहिले देखिएका सङ्क्रमणका बिरामीहरूमा खास के कस्तो भिन्नता चाहिँ यहाँले पाउनुभयो? अब दुई तीनवटा कुराहरू छन् यसमा। जस्तो पहिला पोहोर हामी पनि उपचारमा खटिएका थियौँ। पोहोर चाहिँ सक्रिय सङ्क्रमित भन्दा निष्क्रियहरू अर्थात् लक्षण नभएका व्यक्तिहरू धेरै हुनुहुन्थ्यो। कन्ट्याक्ट ट्रेसिङको कुरा थियो। अफिसमा एउटालाई भयो भने सबै अफिसका व्यक्तिहरूले, स्कुलमा एउटा विद्यालयमा शिक्षकलाई भयो भने सम्पूर्ण शिक्षकहरूले कन्ट्याक्ट ट्रेसिङको नाममा गराउनुहुन्थ्यो। तर अहिले यो छैन। अहिले कस्ता बिरामीहरू पनि जसलाई लक्षण देखियो, जसलाई शङ्का लाग्यो, उहाँहरूलाई मात्र परीक्षण गराइन्छ। त्यसैले गर्दा सक्रिय सङ्क्रमित र लक्षण भएकाहरूको बढी वृद्धि भएको सङ्ख्या अहिले अनुमान लगाउन सकिन्छ। तथापि अहिले चाहिँ के छ भने सुनामी जस्तो भनौँ न, एउटा किसिमको यो कोभिड 2021 सुनामी जस्तो एउटा चाहिँ ज्वार भाटा लिएर आएको छ। किनभने अहिले सङ्ख्या 2-4 दिनमै वात्तै बढेर अस्पतालहरू भरिभराउ भए। तसर्थ पहिला हामीले त्रिवेणी शिक्षण अस्पतालमा 110 बेडमा 6 महिना अस्पताल रन गरेका थियौँ। तर अहिले 110 160 बेड भरिनलाई 1 हप्ता लागेन, होइन? कुनै एउटा वार्ड 49 बेडको एउटा वार्ड खोल्दाखेरि केही घन्टामै भरिएको छ। त्यस्तै गरेर सानसाना प्राइभेट अस्पतालहरू पनि उनीहरूले कोभिड वार्ड लिन सुरु गरेपछि उनीहरूका आइसियु र वार्डहरू एकै दिनमा भरिएका छन्। त्यसले गर्दाखेरि अहिले र अर्को कुरा, जो व्यक्तिहरू पोजिटिभ हुनुहुन्छ, लक्षण छ भने लक्षण यसरी अगाडि बढ्छ कि उहाँहरूको घन्टाभित्रमै उहाँहरूलाई सास फेर्न गाह्रो भएर आउँछ, होइन? उनीहरूलाई एकदमै शरीर पोल्ने, जिउ दुख्ने, टाउको दुख्ने, बान्ता हुने र एक्कासी सास फेर्न गाह्रो भएर उहाँहरू अस्पताल पुग्नुपर्ने हुन्छ। र अक्सिजन लेभल हेऱ्यो भने 70, 80, 82, 84 यस्तो लेभलमा हुन्छ। जस्तो हामीले इटालीमा जुन दृश्य देखेका थियौँ नि, त्यही दृश्य यहाँ आइराखेको छ। दिल्लीमा हामीले जुन दृश्य देखिराखेको छौँ त्यही दिल्लीको जस्तै यहाँ अहिले हामीले भेटिराखेको छौँ। एक्कासी त्यो गम्भीर रूपमा बिरामी प्रस्तुत हुने, होइन? त्यो स्थिति आएको छ। र एक्कासी धेरै जस्तो जसलाई गाह्रो भयो उहाँहरूलाई त्यो ज्वरबाट बिमारको रोकिँदैन, उहाँहरूलाई चाहिँ एकैचोटि आइसियुमै लगेर मोनिटरमा राख्नुपर्ने र केही घन्टामा भेन्टिलेटरमा पनि जानुपर्ने जस्तो देखिएको छ। र तथापि अर्को निवेदन म के गर्छु भने भेन्टिलेटरमा गएका बिरामीहरू धेरैजना चाहिँ सफल हुनुभएको छैन। किन भेन्टिलेटरमा राखेर पनि बिरामी उपचार गर्दाखेरि त्यति सफल मैले पाएको छैन। किनभने युवा युवतीहरूलाई पनि हामीले योभन्दा पहिला निमोनियाका बिरामीहरूलाई, अन्य सेप्सिसका बिरामीहरूलाई भेन्टिलेटरमा राख्यो भने केही समय कुरेर प्रगति हुने सम्भावना हुन्थ्यो। तथापि अहिले युवा युवतीलाई पनि भेन्टिलेटरमा राख्दा केही घन्टामै ज्यान जाने गरेको छ। अब अहिले चाहिँ अब यो सङ्क्रमण चाहिँ वृद्धमा त भइ नै हाल्यो र सँगसँगै युवादेखि अहिले बालबालिकामा पनि यसको असर देखा परेको उदाहरणहरू र तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। अब बालबालिकामा बढी देखिन थालिसकेको छ। यस्तो अवस्थामा बालबालिकाको उपचार पद्धति र युवा तथा वृद्धको उपचार पद्धतिमा यो फरक हुन्छ कि एकै प्रकारको हो? अब खासै भन्ने हो भने कोरोनाको उपचारमा अहिलेसम्म हामीसँग कुनै पनि यथेष्ट प्रमाण भएको एभिडेन्स बेस्ड मेडिसिन अर्थात् चाहिँ प्रुभन मेडिसिनहरू छैन। हामीले सबै म्यानेजमेन्ट गर्ने हो। जस्तो अहिले हामीले सलाइन पानी दिने, अक्सिजन लगाउने, साधारण कुनै एन्टिबायोटिक राखिदिने, यदि सेकेन्डरी इन्फेक्सन ब्याक्टेरियल इन्फेक्सन नहोस् भनेर छाती एकदमै बिग्रेको छ भने, र साथै रगत पातलो गराउने, लो मोलिकुलर हेपारिन चलाउने, स्टेरोइड भन्ने एउटा अलिकति काम गर्छ कि भन्ने प्रमाणहरू आएका छन्, होइन? स्टेरोइड डेक्सोमेथासोन राख्ने र रेमडेसिभिर जुन अभाव पनि भइसक्यो। रेमडेसिभिर हामीले एन्टिभाइरल बेनिफिट अफ डाउट, होइन, चाहिँ अब काम गर्छ कि भनेर एउटा ट्रायलको रूपमा दिएको, प्रमाणित भइसकेका कुनै औषधिहरू छैनन्। त्यसरी उपचार पद्धति पनि खासै हाम्रो यथेष्ट यही हो भनेर भन्न सकिने पनि छैन। हामीले सपोर्टिभ म्यानेजमेन्ट मात्रै गर्ने हो। बिरामीलाई सलाइन पानी दिने, सजिलो बनाउने, अक्सिजन दिने, पीडा छ भने पीडा कम गर्ने, यिनै उपचार पद्धतिहरू मात्रै हुन् प्रमाणित भएका। खासै यस्तो छैन। त्यसैले गर्दाखेरि बच्चा, वृद्धा लगायतका सम्पूर्ण उमेरहरूमा उपचार पद्धति त्यही हो। तर कसैलाई कोमोर्बिड कन्डिसन भन्छौँ हामी, जस्तो सुगर छ, मधुमेह छ भने मधुमेहको उपचार गर्नु पर्यो, प्रेसर छ भने प्रेसरको उपचार गर्नु पर्यो, कसैलाई पेट पोल्यो भने ग्यास्ट्रिकको उपचार गर्नु पर्यो। साधारण अरू कन्डिसनको उपचार साथै कोभिड भाइरसको उपचार पद्धतिमा खासै फरक भिन्नता उमेर अनुसार छैन। अब यो चाहिँ अब हरेक देशमा सङ्क्रमणको तथ्याङ्क फरक छ। छिमेक देश भारतमा जुन असर देखा पर्यो त्यसको असर नेपालमा पनि अहिले परिरहेको छ। र यो सङ्क्रमणलाई हेर्ने हो भने चाहिँ यहाँहरूको अध्ययन अनुसन्धान अथवा उपचार पद्धति यहाँहरूले जुन अपनाउँदाखेरि अथवा बिरामीको उपचार गर्दाखेरि अन्यत्र देशको बिरामीलाई उपचार गर्दाखेरिको असर चाहिँ यो एकै प्रकारको हो कि अलिक फरक हुँदो रहेछ देश अनुसारको चाहिँ?
अब यो उपचार पद्धति एउटै नै हो, हजुर। मेडिकल साइन्स हैन, हामीले फलो गर्ने किताबहरू भनेको गाइडलाइनहरू बिरामीलाई समस्या पर्ने यो विषय चाहिँ फरक हुन सक्छ। समस्या जस्तो चाहिँ उपचार पद्धति एउटै नै हो, किनभने हामीले फलो गर्ने क्लिनिकल गाइडलाइन्सहरू, इन्टरनेसनल गाइडलाइन्सहरू एउटै नै हो हैन। तथापि लक्षणमा केही फरक हुन सक्छ कि भन्ने हामीलाई योभन्दा पहिला को उपचार गर्दाखेरि कोभिडमा हामी खटाउँदाखेरि लागेको थियो, किनभने हाम्रो माइल्ड खालको हो कि भन्ने हामीलाई अनुभूति भएको थियो पहिला। तर यसपालि चाहिँ मैले टेलिभिजनहरूमा युरोपमा इटालीमाहरूमा देखेको थिएँ हैन, त्यहाँ चाहिँ त्यहाँको चाहिँ अस्तव्यस्तता यो इटालीको सम्झना आइराखेको छ अहिले। काठमाडौँको गर्दाखेरि इटाली, त्यसपछि दिल्लीमा पनि त्यही भइराखेको छ र अहिलेको लक्षण सिभिरिटी उस्तै नै छ, अन्तर्राष्ट्रिय रूपमै उस्तै छ अहिले चाहिँ। भनेको पहिला जसरी हामीले चाहिँ अरूको दृश्यहरू देखिरहेका थियौँ त्यो दृश्य चाहिँ अब अहिले नेपालमा पनि त्यही प्रकारको देखिन थालिसकेको छ। दिल्लीमा तत्कालै केही दिन लाग्छ, तर मलाई लाग्छ अब यो हामी प्रार्थना गरौँ नहोस्, तर पनि त्यस्तो हुने सम्भावना चाहिँ छ। दिल्लीको दृश्य चाहिँ काठमाडौँमा आउने सम्भावना एकदमै प्रबल छ। अब अहिले चाहिँ कोरोनाले गर्दाखेरि यो छातीको समस्या लिएर आउने एक प्रकारको पहिलेदेखिकै समस्या, अब छातीको समस्या त कोरोना नहुँदा पनि देखा परेको थियो, जुन फोक्सोको असरको समस्यादेखि लिएर अन्य समस्या लिएर बिरामीहरू त अस्पतालमा आउने गर्दथे नै। अहिलेको समयमा चाहिँ कस्तो प्रकारका बिरामीहरू चाहिँ बढी मात्रामा यहाँहरूले जाँच गरिरहनु भएको छ? अब अहिले पहिला यसमा योभन्दा पहिला हामीले रोग प्रतिरोधक क्षमता कम भएका जस्तो मृगोला रोग, मधुमेह, छातीका दमका रोग हुन् या चाहिँ कलिजाका रोगीहरू हुन्, क्यान्सरका रोगीहरू हुन्, यस्तो व्यक्तिको र ज्येष्ठ नागरिकहरूको 60 देखि 70 वर्षको उमेरको व्यक्तिहरूको बढी मृत्यु भएको तथ्याङ्क हामीलाई आएको थियो भने त्यसको विपरीत नै भन्नुपर्छ, अहिले युवा युवतीहरूमा पनि धेरै हुनुहुन्छ र बालिकाहरू, बालबालिकाहरू पनि हैन। र मृत्यु सङ्ख्यामा युवा युवती पनि धेरै हुनुहुन्छ अहिले, कोही 23 वर्षको, कोही 32 वर्षको व्यक्तिहरूको मृत्यु भएको छ। र पक्कै पनि पहिला के भनिएको थियो भने यसले छातीमा संक्रमण गरेर आउने बिरामीहरूको, जस्तो विदेशमा देख्दाखेरि त्यो सिनारियोमा छातीमा संक्रमण गरेर आउने बिरामीहरू धेरै हुनुहुन्छ। अहिले पनि ठ्याक्कै त्यही हैन, अहिले चाहिँ त्यही सिनारियो आएको छ, ज्वरो आउने, खोकी लाग्ने, त्यसपछि अलिअलि छातीमा अप्ठ्यारो हुने, शरीर पोल्ने, एकदमै बोनी पेन भन्छौँ हामी, एकदमै शरीर दुख्ने हैन, भित्रभित्र हड्डी दुख्ने भन्नुहुन्छ उहाँहरू। यस्तो कहिले भएको थिएन भन्ने खालको कुराहरू गर्नुहुन्छ। त्यो गर्ने, त्यसपछि 81 सास फेर्न गाए जस्तो अक्सिजन नाप्यो, अक्सिजन 90-92 तिर हुने, तर त्यसपछि फोन गरेर थाल्नुहुन्छ उहाँहरू, मेरो त 89 पुग्न थाल्यो, अब के गर्ने भने अब अस्पताल जानुहोस्, अक्सिजनको सहयोग लिनुहोस्, अक्सिजन लगाएर बस्नुपर्छ भनेर हामी पठाउँछौँ र एक्सरे एउटा गरिदिनुहोस्, किनभने एक्सरेले गर्दा चाहिँ कतिको सिभिरिटी छ भन्ने कुरा केही अनुमान चाहिँ लगाउन सकिन्छ। धेरैजनाको चाहिँ अपेसिटी अफ द लङ्स भन्छौँ हामी, सेतो दागहरू देखिन सुरु भइहाल्छ, कन्सोलिडेसन्सहरू छिट्टै हैन। र यो अप्रत्याशित रूपमा पहिला मैले यस्तो आफ्नो जीवनकालमा हामीले चिकित्सा क्षेत्रमा उपचार पद्धति सुरु गर्दाखेरि पढिसकेपछि महाराजगञ्ज शिक्षण अस्पतालमा काम गर्दाखेरि यति विभत्स खालका एक्सरेहरू हामीले देखेको थिएनौँ। अहिले त लहरै इमर्जेन्सीमा गयो भने विभत्स खालका एक्सरेहरू देखिन्छ, लहरै सबै बिरामी। यी समस्याहरू पनि एकदमै जटिल किसिमले आएको छ र महामारीको रूपमा एकदमै अप्रत्याशित रूपमा आएको जस्तो मलाई लाग्छ यो सुनामी चाहिँ। अब अहिलेको समयमा हामीले कोरोनाबारे बुझ्ने, जान्ने, यसप्रति सचेतना फैलाउने हैन, यसप्रतिको जुन एउटा चाहना, जसरी हामीले चाहिँ यो 100 अङ्ककै पुरा गरिसकेको हौँ कि जस्तो पनि लागिरहेको छ कतिपय अवस्थामा हैन। यति हुँदाहुँदै पनि, कोरोनाबारे यति जानकार हुँदाहुँदै पनि यसले असर गर्न छाड्न सकेको छैन, यसको असर झन्झन बढ्दै गइरहेको छ। अब सचेतनाको कमी भनौँ भने सचेतना पनि पुगेको छ। अब अहिले सरकारले निषेधाज्ञा पनि जारी गरेको छ, सम्पूर्ण देशमा, पुरै देशमा नगरे तापनि धेरैवटा जिल्लामा यो लागू पनि भइसकेको छ। यति हुँदाहुँदै पनि यो रोकिने छाँटकाँट छैन। अब के गर्ने होला? यसलाई चाहिँ नियन्त्रण गर्न लागि जुन यो निषेधाज्ञाले मात्रै नपुग्ने त प्रमाणित भइसकेको छ, खास के गर्यो भने चाहिँ यो नियन्त्रणमा यसले चाहिँ काम गर्न सक्ने यहाँले देखिरहनु भएको छ? अब यो पब्लिक हेल्थको अनुसार यो एउटा पिकमा त जान्छ नै हैन, किनभने यसलाई रोक्न सकिँदैन। महामारी फैलिसकेपछि संसारमा जुनसुकै इतिहासले देखाएको अनुसार र पब्लिक हेल्थ जनस्वास्थ्यको नियम अनुसार पनि त्यसले चाहिँ दिएको गाइडलाइन अनुसार एउटा पिकमा त जान्छ नै यो बिफोर
यो ओह्रालो लाग्नुभन्दा पहिला एउटा पिकमा जान्छ, त्यो दिन आउन त बाँकी नै छ जस्तो लाग्छ मलाई। तथापि हामीले पनि केही आफूतिरबाट अनुशासनको कमीहरू भएको, हामीले मापदण्ड पालना नगरेका यथार्थहरू जग्जाएका छन्, जस्तो ठुल्ठुला भिडहरू, र्यालीहरू आयोजना भए, ठुल्ठुला भोजहरू आयोजना भए, जसरी मास्क बिना विभिन्न कार्यक्रमहरूमा व्यक्तिहरूले भाग लिनुभयो होइन, त्यसमा स्वयं दोषी हुने नेपाली त छौँ नै। तथापि अब चाहिँ हामीले सेल्फ लकडाउनको विकल्प छुन्यौँ। र अर्को कुरा मेरो अनुभव मलाई के लाग्छ भने जस्तो योभन्दा पहिला जुन बेलामा कोरोना महामारी फैलिएको थियो पोहोर साल यही साउन भदौ असोज कार्तिकतिर, यस्तो बेलामा बढी सहर केन्द्रित थियो कोभिड भाइरस। तर यस बिचमा जुन बेलामा हामीले मङ्सिर पुस माघ फागुनमा कम पनि आकलन गऱ्यौँ र सङ्ख्या पनि घटेको थियो र अब कोरोना हराएर जान्छ कि भन्ने एउटा शङ्कामा रह्यौँ। त्यस बेलामा के गर्यो भने भुसको आगो जस्तै सुदूर पहाडको गाउँ गाउँमा या हिमाली भेगका गाउँ गाउँमा, विकराल गाउँहरूमा, रिमोट भिलेजेसहरूमा यो आगो सल्किँदै गयो। किनभने अहिले हामीले देखेको छौँ एउटा कुनै सदरमुकाम, पहाडी जिल्लाको सदरमुकामबाट 3 दिन हिँडेर जानुपर्ने ठाउँमा पनि कोभिडका बिरामीहरू आइराखेका छन् होइन। हेलिकप्टर चार्टर गरेर काठमाडौँ आइराख्नु भएको बिरामीहरूमा अधिकांश कतिपय बिरामीहरू हिमाली जिल्लाबाट आइराख्नु भएको छ। त्यसैले गर्दा अहिले के लाग्छ भने यो अब सुदूर गाउँ गाउँमा पुगिसकेको छ, घर घरमा पुगिसकेको छ। अब यसलाई सेल्फ लकडाउन बाहेक अरू विकल्प छँदै छैन। सामाजिक दूरी भन्ने कुरा, भौतिक दूरी, मास्कका कुराहरू यिनीहरू त प्रयोग भएकै छन्, तर पनि रोक्न सक्ने स्थिति छैन। जनस्वास्थ्य अनुसार अब एउटा यो पिकमा जान्छ नै होइन। यसलाई बित्नु कसरी संसारमा कुनै प्रकृतिले बाहेक प्राकृतिक एउटा सुपर नेचुरल पावर भन्छौँ हामी, त्यो बाहेक अरू कसैले सक्दैन। त्यो त अब माथि नै त्यो त भएको कुरा भयो, त्यो एउटा हाइपोथेटिकल कुरा भयो होइन। अब उकालो लाग्छ, त्यसपछि ओह्रालो लाग्न सुरु हुन्छ कि जस्तो लाग्छ मलाई। केही दिन या केही महिना चाहिँ कुर्नुपर्ने हुन्छ हामीले। तथापि त्यस बेलासम्म ठुलो जनजनको क्षति भइसकेको अवस्था चाहिँ हुनेछ जस्तो मलाई लाग्छ। अब एउटा सामान्य व्यक्तिले जुन आफ्नो श्वास प्रश्वास छ त्यो एउटा त्यसको जुन मापन हुन्छ त्यसलाई मापन गर्ने तरिका हुन्छ, स्वयंले मापन गर्न सक्ने जुन प्रकारको व्यक्तिमा जुन अहिले कोरोनाको असर छ उसलाई असर पुर्याउन सक्ने र यो स्वयं चाहिँ उसले चाहिँ आफ्नो मापन आफै गर्न सक्ने केही घरेलु तरिका अथवा यसको कुनै विधि हुन्छ? अब एक्ज्याक्टली राम्रो प्रश्न गर्नुभयो। जस्तो अब कोभिडलाई हामीले रुगाखोकी लाग्यो, ज्वरो आयो, शरीर एकदमै दुख्यो, पोल्यो भने हामीले नजिकको चिकित्सक या स्वास्थ्य केन्द्रमा गएर सल्लाह लिन सक्छौँ। पिसिआर परीक्षणपछि पोजिटिभ आए पनि हामी आत्तिनु हुँदैन। के हुन्छ भने जस बेलामा हामीले आफ्नो घरमा आफै तापक्रम नाप्न सक्छौँ, 101, 102 भन्दा माथि जान थाल्यो, ज्वरो घट्दै नघट्ने भयो र छाती गरुङ्गो हुन थाल्यो, सास फेर्न पनि गाह्रो भयो जस्तो भयो भने हामीले पल्स अक्सिमिटर एउटा साधारण एउटा डिभाइस छ जो गाउँ गाउँमा अहिले नेपालभरि पर्याप्त मात्रामा पुगिसकेको छ। त्यसबाट हामी अक्सिजन लेभल मापन गर्न सक्छौँ। अक्सिजन लेभल मापन गर्दाखेरि नजिकको स्वास्थ्य केन्द्रमा जहाँ पनि अहिले पल्स अक्सिमिटर भेटिन्छ, गाउँ गाउँमा पनि मैले पुगेको थाहा पाएको छु र त्यहाँ चाहिँ 90-92 भन्दा अक्सिजन कम आउन थाल्यो भने चाहिँ हामी नजिकको स्वास्थ्य केन्द्रमा जानैपर्छ, अक्सिजनको सहायता लिनुपर्छ। तथापि अहिले मैले भेटेका धेरै बिरामीहरू मनोवैज्ञानिक रूपमा त्रसित हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अक्सिजन लेभल नर्मल हुने तर सास फेर्न गाह्रो भयो जस्तो हुने, ढुकढुकु बढ्ने होइन, छाती अप्ठ्यारो महसुस गर्ने र पल्स अक्सिमिटरले अक्सिजन नाप्दाखेरि उहाँहरूको 98, 98, 99 देखाइराखेको हुन्छ। यसमा चाहिँ मनोवैज्ञानिक त्रासले पनि केही रोल खेलेको छ। तसर्थ त्रसित नहुने, सचेत हुने, सतर्क रहने र आफूलाई गाह्रो पर्यो भने नजिकका धैर्य धारण गरेर पेसेन्स पनि चाहिन्छ यसमा र नजिकको स्वास्थ्य केन्द्र या चिकित्सक कहाँ गएर या स्वास्थ्य कर्मी कहाँ गएर सल्लाह लिने नै एउटा सबैभन्दा अति उत्तम उपाय हो। भनेको यसको विधि भनेको यही ठ्याक्कै यही विधि चाहिँ हुँदैन। एक्ज्याक्टली सेल्फ एसेसमेन्ट घरमै बस्ने भन्ने कुरा चाहिँ त्यो कुनै गाइडलाइन चाहिँ छैन। तर होम आइसोलेसनमा सेल्फ लकडाउन जस्तो भएर बस्ने र आफूलाई गाह्रो पऱ्यो भने स्वास्थ्य केन्द्रहरूसँग केही नम्बरहरू पनि छन्, सहयोग माग्ने, सल्लाह लिने। तर आफूलाई शान्त हुनुहुन्छ, पेसेन्स राख्नु भएको छ भने घरमै पनि बसेर यो कोरोनाबाट पार पाउन सकिन्छ। जस्तो योभन्दा पहिला धेरैजना होम आइसोलेसनमा पनि बसेर अहिले पनि बसिराख्नु भएको छ कतिपय व्यक्तिहरू। त्यसैले त्रसित नभइकन सचेत र सतर्क रहन चाहिँ रहनुपर्छ। अब यो छातीमा समस्या भएको प्रारम्भिक लक्षण, यो सुरुवातको लक्षण चाहिँ के भयो भने चाहिँ छातीको समस्या भएको ठानिनुपर्छ? जस्तो खोकी लाग्यो होइन, छाती गरुङ्गो भयो, छाती धेरै दुख्न थाल्यो, छातीमा घ्यार घ्यार आवाज आउन थाल्छ कहिलेकाहीँ होइन, र आफूलाई शरीरमा सास नपुगे जस्तो फिलिङ अफ एयर हङ्गर भन्छौँ हामी होइन, एयर हङ्गर सास नपुगे जस्तो सफोकेसन जस्तो भयो भने चाहिँ हामीले सोच्नुपर्छ
छातीमा कुनै समस्या आउन थाल्यो कि भनेर सोच्नुपर्छ। यस्तो अवस्थामा चाहिँ हामीले पल्स अक्सिमिटरबाट अक्सिजन नाप्नुपर्छ। तर कतिपय व्यक्तिहरू अहिले धेरै जसो तारन्तार खोक्ने, खोकी नै कम नहुने समस्या लिएर पनि धेरै आउनुभएको छ। अहिले त्यो समस्या चाहिँ बढी मात्रामा यहाँहरूले बिरामीको जाँच गरिरहनु भएको छ। हजुर, र 90-95% बिरामीहरू जो सङ्क्रमित, सक्रिय सङ्क्रमित भएर लक्षण लिएर आउनुभएको छ अस्पतालमा, उहाँहरूको चाहिँ छातीकै सास फेर्ने समस्या नै हो, सास फेर्न गाह्रो हुने समस्या नै हो। अब यो कतिपय प्रसङ्गमा प्रधानमन्त्री स्वयंले पनि घरेलु उपचार पद्धतिलाई यो सजिलो तरिकाले उहाँले सम्बोधनका क्रममा योभन्दा अगाडि पनि र केही समय अगाडि पनि त्यो प्रकारको उहाँले अभिव्यक्ति दिनुभयो। कतिपय त्यसलाई मजाकको रूपमा पनि लिए भने कतिपयले साँच्ची कि हो कि भन्ने कुराहरू पनि सुनियो। कोरोनाको सन्दर्भमा जुन घरेलु उपचार पद्धति छ त्यसलाई अँगाल्ने जुन परिपाटी पनि नेपालमा छ। यो समयमा हामीले साँच्चीकै यो परम्परागत उपचार विधिलाई पनि अपनाउन सक्ने आधारहरू यहाँले केही फेला पार्नु भएको अथवा अध्ययनले देखाएको छ? अब यसमा खासै यथेष्ट अध्ययनहरू भइसकेको जस्तो मलाई लाग्दैन। अब आयुर्वेदमा काम गर्ने साथीहरूले, शिक्षकहरूले भन्नुहुन्छ, हामीहरूले यस बारेमा अनुसन्धानहरू जारी राखेका गर्दैछौँ। तथापि गुर्जो पानी होइन, बेसार पानी भन्ने कुराहरू छन्। यी कुराहरू पारम्परिक रूपमा हाम्रो वैदिक संस्कृति अनुसार चलिआएको हुनाले यसलाई चाहिँ प्रयोग नगरौँ, यसबाट बेफाइदा छ भन्न त म सक्दैन। तर फाइदा पनि छ या छैन त्यो चाहिँ अब एउटा पारम्परिक रूपको सोचाइ हो होइन। त्यसैले गर्दाखेरि त्यो कुराहरूलाई हामीले नकार्न त सक्दैनौँ होइन, तर फाइदा गर्छ भनेर यथेष्ट प्रमाणहरू पनि छैन। अहिलेको समयमा चाहिँ त्रिवी शिक्षण अस्पतालमा तपाईँ कार्यरत हुनुहुन्छ र शैय्याको कुराकानी गर्नुपर्दाखेरि कति बिरामीको सङ्ख्या चाहिँ त्यहाँ रहेका छन् र यहाँको उपचार पद्धतिमा अहिले अप्ठ्यारो भएको छ कि अहिलेको अवस्थामा चाहिँ यहाँले सजिलोसँग काम गर्न मिलिरहेको छ? अब हामीले 155 जना ती बिरामीहरू शैय्यामा उपचाररत हुनुहुन्छ, लगायत आइसियुमा 12 जना विथ भेन्टिलेटर भएको आइसियु छ हामीसँग, र हामीले केही दिनमै आइसियु फेरि बढाउँदैछौँ 12 बेडको आइसियु भेन्टिलेटर सहित। केही सानो कुरा सम्बोधन, सानो फेरि सहयोग पुग्छ कि भनेर र वार्डहरू पनि थप्ने क्रम जारी छ। 49-50 49-50 बेडको वार्डहरू, तर कहिले हुन्छ, 1-2 दिनमा तयारी हुन्छ। तथापि हामीलाई धेरै ठुलो सन्तुष्टि लिनुपर्ने कारण किन छैन भने त्यो वार्ड खोलेको केही घन्टामै भरिहाल्छ होइन। फेरि त्यसपछि नयाँ खोजी गर्नु पर्यो। त्यसैले गर्दाखेरि 50 बेड मात्र थपेर हामी पुग्यो भन्ने स्थिति छैन। तत्काल त्यसैले गर्दा हामी अर्को 100 बेड पनि हाम्रो सेन्टर, क्यान्सर सेन्टरमा 50 देखि 100 शैय्या कोल्ड पेसेन्टको लागि थप्ने क्रममा छौँ। अब शैय्या हामीहरूले 300-400 सम्म पुर्याउन सकिन्छ कि भन्ने एउटा आशा हो। त्यसको लागि वर्कअप भइरहेको छ। तथापि त्यतिले मात्रै अहिलेको महामारीमा सम्बोधन होला जस्तो मलाई लाग्दैन। अर्को कुरा चाहिँ नेपाल सरकारले पनि 1000 बेडको चाहिँ अस्पताल तयारी गर्ने भनेर उहाँहरू तयारी गरिराख्नु भएको छ। त्यो पनि ढिलो हुनसक्छ होइन। त्यसैले गर्दा जति नै सङ्ख्या थपे पनि सन्तुष्ट हुनुपर्ने आधारहरू र अब यसले चाहिँ सानो सहयोग मात्रै पुर्याउँछ, ठुलो सहयोग हुन्छ भन्ने आशा चाहिँ मलाई छैन। तथापि हामीले काम गरिराखेको छौँ उत्साहपूर्वक होइन। अस्पतालमा बिरामीहरूको मागहरू सम्बोधन गरिराखेको छौँ। हामीहरू क्लिनिकल राउन्ड लिइराखेको छौँ। हामी सन्तुष्ट नै छौँ। तथापि धेरै बिरामीहरूलाई हामीले आइसियु र भेन्टिलेटर उपलब्ध गराउन नसक्ने अवस्था छ। उहाँहरू चाहिँ बेडमै अक्सिजनमै उहाँहरूले जीवन त्याग गर्नुपर्ने अवस्था पनि छ केही बिरामीहरूले। किनभने हामीले पहिल्यै भन्छौँ आइसियु र बेड र भेन्टिलेटर हामीसँग उपलब्ध धेरै छैनन्। त्यो हुन्छ 12-14वटा छन् अहिले होइन। र आइसियु र भेन्टिलेटर 12वटा र 10-15-16वटा चाहिँ मोनिटरिङ बेड धेरै नै छन्। तर एसडियु अहिले हामीले 30 बेडको चाहिँ बनाइसकेको छौँ। 100 बेडसम्म जाने परिकल्पना छ एसडियु, हाई डिपेन्डेन्सी युनिट। तसर्थ जति नै हामीले शैय्याहरू थपे पनि पुग्ने अवस्था चाहिँ छैन। अब यो कोरोना सङ्क्रमण भइसके पछाडि कतिपय अवस्थामा घरमै आइसोलेसनमा बस्ने र केही दिन पछाडि उसले कोरोना जितेको उदाहरण पनि हामीले प्रशस्त चाहिँ सुनिँदै आइरहेका छौँ। कोरोना लाग्ने बित्तिकै अस्पतालमै मात्रै उपचार गर्ने पनि पर्दैन भन्ने उदाहरण त हामीले यस अगाडि पनि आफ्नै छरछिमेकमा देखिसकेका छौँ। अहिलेको समयमा चाहिँ यहाँले यो कोरोनाको सङ्क्रमणको उपचार गरिरहँदाखेरि यो निको हुने यो समयावधि चाहिँ बढेको छ कि पहिलेकै जस्तै हो? अब यो के छ भने अहिले एक्ज्याक्टली राम्रो प्रश्न गर्नुभयो। अहिले हामी यो 2-3 हप्ता भयो हामी महामारीसँग जुझ्न सुरु भएको होइन। तसर्थ अब एक्ज्याक्टली समय कति लाग्छ भन्ने कुरा त हामीले पछि अध्ययन गर्दैछौँ र पछि यो डाटाहरू हामीले राखिराखेका छौँ। यसमा चाहिँ
हामीले प्रकाशित गर्न सक्छौँ होला जस्तो मलाई लाग्छ। तथापि अहिले पहिला के थियो भने कन्ट्याक्ट ट्रेसिङ, कम्युनिटी ट्रेसिङ, स्क्रिनिङका नाममा धेरै परीक्षणहरू भयो र धेरै पोजिटिभ भए पनि लक्षणविहीनहरूको सङ्ख्या धेरै थियो। अहिले परिपाटी परिवर्तन, समय परिवर्तन भएको छ। अहिले चाहिँ जो लक्षण देखियो, जो अस्पताल भर्ना हुन जानुभयो, जसलाई लक्षण त्यस्तो बिरामीहरूलाई धेरै परीक्षण गरिन्छ होइन, या विदेश जानेहरूलाई होइन, त्यसमा परीक्षण गर्दाखेरि अहिले चाहिँ सक्रिय सङ्क्रमितहरूको सङ्ख्या बढी देखिएको हो। त्यसैले गर्दा र यिनीहरूमा बढी देखिएको हुनाले यिनीहरू चाहिँ उहाँहरू चाहिँ अस्पताल भर्ना पनि हुन पुग्नुभयो। योभन्दा पहिला सिनेरियो अलिक फरक थियो, दृश्य फरक थियो, किनभने धेरै कन्ट्याक्ट ट्रेसिङको नामले धेरै गरिन्थ्यो। अहिले चाहिँ त्यो छैन, कन्ट्याक्ट ट्रेसिङ भन्नेहरू छैन, कम्युनिटी ट्रेसिङ छैन। अहिले सक्रिय सङ्क्रमितहरूलाई परीक्षण बढी भएको कारणले गर्दाखेरि उहाँहरूलाई बेडको आवश्यकता बढी परेको हो। र मलाई लाग्छ पहिलेको भन्दा अहिले प्रकृति अलिक गम्भीर पनि हो कि अहिलेको कोरोनाको भाइरसको म्युटेन्ट भेरिएन्टले गर्दा हो, या नयाँ स्वरूप परिवर्तन गरेर आएको हुनाले हो होइन, त्यो कारणले पनि हुनसक्छ। त्यसैले गर्दाखेरि अहिले चाहिँ छिट्टो जटिल परिस्थिति खडा गर्ने कुनै पनि व्यक्तिमा, स्वास्थ्यमा यस्तो खालको कोभिड भाइरस, म्युटेन्ट भाइरस हो कि यो होइन, यो आएको जस्तो मलाई व्यक्तिगत रूपमा अनुभव पनि हुन्छ। हस् डाक्टर, हामीसँग समय सकिएको छ। यहाँले एब न्युज खबरको लागि, एब न्युज खबरका दर्शकका लागि जुन महत्त्वपूर्ण समय र आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धेरै धेरै धन्यवाद। एब न्युज टेलिभिजनमा जनचेतनाका निम्ति बोल्ने केही अवसर दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, दर्शक हुनुहुन्थ्यो वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर निरज बम। उहाँ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत हुनुहुन्छ र पछिल्लो समयमा देखा परेको कोरोना भाइरसको जुन असर, यसले धेरै जटिलतातर्फ उन्मुख गराइरहेको छ। यसप्रति तपाईँ हामी आफै सचेत रहनुपर्ने अहिलेको प्रथम खाँचो हो। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एब न्युज खबर। नमस्कार।